ननकुन्नी र निर्मला परिवारले न्याय पाउने आशा पलाएको छ नकुन्नी र निर्मलाको न्यायका लागि संघर्षरत महिलाहरूबीच सरकारले गरेको सहमति अनुसार कार्यान्वयन गर्न शुरू भएको छ सहमति अनुसार छितिले शुक्रबारदेखि गृह मन्त्रालयका सहसचिव हिरालाल रेग्मी समितिले बिहिबार नेपालगंज पुगेको टोलीले शुक्रबारदेखि घटनाको विषयमा अध्ययन र छलफल शुरू गरे पनि उनीहरूका परिवारले न्याय पाउँछन् कि भन्ने आशा टुसाएको छ नन्कुन्नी र निर्मलाको लागि बाह्र दिन लामो राजधानी धरनापछि सरकारले छानबिन समिति गठन गर्यो असोज एक गतेदेखि संघर्षरत उनीहरूले कार्तिक दुईमा सरकारलाई छानबिन गर्न सहमत गराएका थिए स्थानीय प्रशासनमा उन्नाइस दिन धरना दिए पनि उनीहरूको कुनै सुनवाई नभएपछि लुम्बिनी प्रदेशको राजधानी बुचवलमा हप्ता बढ़ीको पैदल यात्राबाटै पुगेका थिए बुचुवलदेखि उनीहरू बीस दिये का थे। उनी दिन पैदल हिँडेर राजधानीमा धरना दिएका थिए उनीहरूको बाह्र दिन लामो धरनापछि सरकार छानबिन गर्न तयार भएको हो सहमति अनुसार ननकुन्नी धोबीको हत्या र बाह्र वर्षदेखि बेपत्ता भएकी निर्मला कुर्मीको घटनाबारे अध्ययन गर्न सरकारले समिति गठन गरेको छ समितिले हत्या गरिएकी भनिएकी ननकुन्नी र अपहरणपछि बेपत्ता पारिएकी निर्मलाको अवस्थाको विषयमा छानबिन गर्न अध्ययन शुरू भएको छ छलफलका क्रममा यी घटनामा अनुसन्धानमा सघाउ पुर्याउन समेत समितिले आग्रह गरेको छ गएको श्रावण पाँच गते राति ननकुन्नीको हत्यापछि छुण्डाइएको पीड़ित पक्षले दावी गर्दै आएको छ यता करोड़ौंको सम्पत्ति हडप्न बाह्र वर्ष अघि निर्मलाको अपहरणपछि हत्या गरिएको अधिकार र पीड़ित परिवारको दावी छ अहिलेसम्म निर्मलाको अवस्था सार्वजनिक भएको छैन यसमा प्रहरीले गम्भीरताका साथ छानबिन नगरेको पीड़ित परिवार छ माइतीघर मण्डलामा धरनामा बसेका उनीहरू सरकारले छानबिन समिति गठन गरेपछि धरना स्थगित गरेर जिल्ला फर्किएका थिए समितिले घटना क्षेत्रमै पुगेर अध्ययन गर्न थालेपछि पीड़ितहरुमा पनि केही आशा पलाएको छानबिन समितिले निष्पक्ष भएर घटनाको विषयमा गहिरोसँग अध्ययन गरेर निष्कर्ष निकाल्ने र संलग्नमाथि कारवाही हुनेमा उनीहरू विश्वस्त रहेका छन् त्यसै गरी उनीहरूले जघन्य अपराध जस्तो घटना लाई तोडमोड गर्न खोज्ने जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी अधिकारीमाथि पनि विभागीय कार्यवाही हुनेमा छन् गृहका सहसचिव रेग्मी समेक जगोमा नेपालगंज पुगेको छानबिन समितिले एक हप्ता जिल्लामा रहेर घटनाका विषयमा अनुसन्धान गर्नेछ समितिले घटनाको सत्य तथ्य अध्ययन गरी पीड़ितलाई न्याय दिने गरी काम गर्नेमा पीड़ितहरू ढुक्क छन् लामो समयदेखि न्याय नपाएका पीड़ितलाई जिल्ला तहमा घटनालाई ओझेलमा पार्ने प्रयास भएको तर संघीय तहबाटै घटनाको छानबिन शुरू हुनेले यस विषयमा सरकार गम्भीर यद्यपि घटना अध्ययनकै क्रममा भएकाले कस्तो प्रतिवेदन आउँछ पीडकमाथि कस्तो कानूनी कारवाही हुन्छ त्यो हेर्न भने केही समय अवश्य कुर्नै पर्ला